देख्न सक्नुहुन्छ यतिखेर मलेसियामा पठाइदिन्छु, मलेसिया सेक्युरिटी गार्डमा 12 घन्टाको 2300 बेसिक स्यालेरी हो भनेर पठाएको रहेछ। पठाउनको लागि चाहिँ उहाँहरूलाई अहिले एयरपोर्ट छिराउनै लागेको थियो। त्यस बिचमै चाहिँ अहिले भर्खरै पनि उहाँहरूले एजेन्टलाई यसरी समातेर रेखरेख पारिराखेको छ। 2300 स्यालेरीमा पठाइदिन्छु भनेको, सेक्युरिटीमा पठाइदिन्छु भनेको, तर यहाँ हेर्दाखेरि श्रम गर्दाखेरि चाहिँ श्रममा चाहिँ अहिले तपाईँको फ्याक्ट्री वर्कर र 1200-1300 स्यालेरी भनिसके पछाडि जाने युवाहरू पनि एकदमै आक्रोशित अवस्थामा हुनुहुन्छ र यहाँको एजेन्ट पनि अहिले उपस्थित भइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ लगभग झनै 30-35 जनाको हाराहारीमा हुनुहुँदो रहेछ। प्रत्येकबाट 1.5 लाख, 2 लाख, 2.5 लाख, 3 लाखसम्म लिएको भन्ने कुराहरू उहाँहरूले बताउनु भएको छ। के छ यथार्थ हामी स्पष्ट हाल्छौँ है।